Hello and welcome all. हामीले पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज भिडियो सिरिज इन नेपालीमा हाम्रो बेसिक कन्सेप्टदेखि लिएर इन्टरमिडिएट कन्सेप्ट सिक्न गइरहेका थियौँ। त्यसमा हामीले पाइथनको लाइब्रेरीको बारेमा एक्सप्लोर गरिरहेका थियौँ। आज हामी डे 7 मा आइपुगेका छौँ र डे 7 मा हामीले के सिक्दैछौँ भन्दा पाइथनको लाइब्रेरीमा SciPy पार्ट 1 सिक्न जाँदैछौँ। SciPy भनेको के हो? साइन्टिफिक पाइथन लाइब्रेरी। NumPy भनेको न्युमेरिकल पाइथन, अनि म्याटप्लटली भनेको भिजुअलाइजेसन लाइब्रेरी, पान्डाज भनेको डेटा फ्रेमको लागि, C1 भनेको नाइस प्लटिङ, त्यो पनि भिजुअलाइजेसनको लागि नै हो। र SciPy भनेको साइन्टिफिक कम्पिटिसनको लागि। अब SciPy इज साइन्टिफिक कम्पिटिसन लाइब्रेरी। SciPy is the scientific competition library that uses NumPy. अब यसले NumPy युज गर्छ किनकि NumPy एकदम फास्ट हुन्छ। अनि SciPy provides more utility functions for optimization, statistics and signal processing. अब हामीले constant in SciPy मा अब constant के हुँदो रहेछ? As SciPy is more focused on scientific implementations, it provides many built-in scientific constants. These constants can be helpful when we are working with data science. जस्तो भयो। अब फर इक्जाम्पल यसमा हेरौँ, अब के गर्ने? SciPy इम्पोर्ट गर्नलाई अब इम्पोर्ट SciPy भन्ने पनि हुन्छ। अब हामीले चाहिँ SciPy लाइब्रेरीबाट के इम्पोर्ट गरिन्छ? कन्स्ट्यान्ट। अब यो फ्रम म्याटप्लटली इम्पोर्ट स्टाइल भने जस्तै SciPy लाइब्रेरीबाट हामीले कन्स्ट्यान्ट भन्ने एउटा मोडुल इम्पोर्ट गर्यौं अथवा क्लास इम्पोर्ट गर्यौं। पाइथन जहिले पनि क्लास इन अब्जेक्ट हुन्छ। फ्रम SciPy इम्पोर्ट कन्स्ट्यान्ट भयो। अब प्रिन्ट कन्स्ट्यान्ट डट पाई भनेको पाईको भ्यालु। अब पाईको भ्यालु यसमा कसरी आउनु भयो? यसरी आउने भयो पाईको भ्यालु। यसरी यो के हो? पाई एउटा कन्स्ट्यान्ट हो। अब constant units, अब a list of all the units under the constant module can be seen using dir function. अब हामीले अरु फंक्सन हेर्नु पर्यो भने dir गरेर हेर्न सक्छौं। अब फर एक्जाम्पल dir constant भन्यो भने यसमा के आउँछ? थुप्रै किसिमका कन्स्ट्यान्टहरु आउँछन्, जस्तै एभोगाड्रो भयो, बोल्ट्जम्यान भयो, बीआरटी भयो, अनि हामीले सुनीको कन्स्ट्यान्ट के छ? एउटा क्यारेट भयो, डिग्री भयो, यस्तो फरेनहाइट यस्तो हुनुभयो। अब युजिङ क्याटेगोरिज भनेको के हो त? द युनिट्स आर प्लेस्ड अन्डर दिस क्याटेगोरी भने युनिटहरु यो क्याटेगोरीमा प्लेस गरेको हुन्छ। जस्तो मेट्रिक भयो, टाइम भयो, स्पिड भयो, बाइनरी, एनर्जी, पावर यस्तो। अब फर एक्जाम्पल भोल्युम, अब यसमा के छ? भोल्युम पनि छ। भोल्युम भनेको के त? रिटर्न्स युनिट इन क्युबिक मिटर। अब भोल्युम के? क्युबिक मिटर क्युबमा दिने भयो। जस्तै कन्स्ट्यान्ट आइहाल्यो। प्रिन्ट अब लिटर भनेको के हुन्छ? 0.01 युनिट क्युबिक मिटर। अब जस्तै ग्यालन हुन्छ। ग्यालन भनेको यति ग्यालन पर क्युबिक मिटर भयो। अनि ब्यारेल भयो। यसरी हामीले भोल्युममा स्पिड भनेको के हुन्छ? मिटर पर सेकेन्डमा दिने भयो। जस्तै किलोमिटर पर आवर पर सेकेन्ड यस्तोमा दिने भयो। एमबिएच मेगा पर आवर, एमएसीएच यसरी हामीले। अनि स्पिड अफ लाइट इयर, हामीले लाइटको चाहिँ के हुन्छ? 2.9 into 10⁸ मिटर पर सेकेन्ड हुन्छ। यो स्पिड अफ भेलोसिटी अफ लाइट अथवा स्पिड अफ लाइट भयो। अनि त्यस्तै हामीले केनट भयो। यसरी हामीले स्पिडहरुको पनि हेर्न सक्छौं। अब टेम्परेचर भन्यो, टेम्परेचर केमा हुन्छ? जहिले पनि केल्भिनमा हुन्छ। भनेपछि अब 0 सेल्सियस भनेको के हो? 273.15 केल्भिन हो। यो हामीले केमिस्ट्रीमा पनि पढेको। अब डिग्री फरेनहाइट भनेको के हुन्छ? 0.5 केल्भिन। अब यसै एनर्जी, पावर, फोर्स त्यसरी नै हामीले गर्न सकिहाल्छौं। अनि मास भयो। मास जहिले पनि केजीमा हुन्छ। एंगल के हुन्छ? डिग्री। अनि हाम्रो यो पार्ट 2 मा के सिक्दै छौं भन्दा SciPy
Optimizers in SciPy. अब optimizer भनेको के हो त? Optimizers are a set of procedures defined in a SciPy that either find the minimum value of a function or the root of a equation भयो यो भनेको optimizer अब एउटा अब root अब इक्वेसनको रुट कसरी फाइन्ड गर्ने अब numpy is capable of finding root of polynomials and linear equation अब numpy मा हामीले के गरिन्छ लिनियर अलजेब्रा सल्भ गर्नुपर्छ भनेर मैले सानो एक्जाम्पल देखाएको थिएँ त्यो के को लागि हो फाइन्ड द रुट अफ पोलिनोमियल्स अनि लिनियर इक्वेसन को लागि तर SciPy cannot find roots of the non-linear SciPy हैन numpy cannot find roots of a non-linear अब numpy ले चाहिँ लिनियर को मात्रै गर्छ तर non-linear को गर्दैन for example x plus cos x for this we should use optimizer dot root अब optimize dot root युज गर्न सक्छौं अब आर्गुमेन्ट्स भन्ने हुन्छ त्यो आर्गुमेन्ट्सहरु के दिने अब फंक्सन छ फंक्सन रिप्रेजेन्टिङ एन इक्वेसन अब इक्वेसनले हामीले एउटा फंक्सनको रूपमा रिप्रेजेन्ट गर्न सक्छौं अनि x नट भयो x नट भनेको एन इनिशियल गेस फर रुट को लागि इनिशियल गेस भयो and this is note that the function returns object with information regarding the solution को बारेमा केही रिटर्न गर्ने भयो जस्तै फर एक्जाम्पल त्यसै find the root of the x plus cos x अब यो त के भयो अब हामीले SciPy भन्ने लाइब्रेरी छ from scipy.optimize भन्ने यो एउटा मोडुल छ from scipy.optimize import root यो हाम्रो लाइब्रेरी SciPy को लाइब्रेरी बाट के इम्पोर्ट गर्ने रुट किनकि हामीले रुट फाइन्ड आउट गर्नु छ अब फ्रम म्याथ इम्पोर्ट कस अब यो म्याथ मोडुल भयो अथवा म्याथ लाइब्रेरी म्याथ मोडुलबाट इम्पोर्ट कस हामीले यो कस इम्पोर्ट गर्न सक्छौं अब त्यस्तै डिफाइन फंक्सन बनाउनु पर्यो डिफाइन इक्वेसन अनि यहाँ प्यारामिटर x छ अब रिटर्न के दिने यो हामीलाई इक्वेसनको भ्यालु दिने अब माइ रुट भन्ने एउटा भेरिएबल छ अब त्यसमा रुट अनि इक्वेसन अनि यो 0 भनेको इनिशियल गेस दिनु पर्यो त्यसपछि माइ रुट डट x गर्यो भने हामीलाई के दिन्छ यसको रुट फाइन्ड आउट हुन्छ यसरी अब त्यस्तै हामीले अब म्याक्सिमा एन्ड मिनिमा हामीले निकाल्छौं यो चाहिँ हामीले नेक्स्ट भिडियोमा डिस्कस गर्ने छौं थ्यांक यू फर वाचिङ